राष्ट्रिय जनता पार्टी नेपाल राज्यपालले आफैले तोकेको समय सीमाभित्र पहिलो एकता महाधिवेशन गर्न सकेन। छ मधेसी घटक मिलेर बनेको राज्यपालभित्र यो अवधिमा महाधिवेशन त के, यस विषयमा औपचारिक छलफल पनि भएको छैन। एक वर्ष अघि पार्टी एकता भई बनेको राज्यपालले यही वैशाख 20 सम्ममा महाधिवेशन गरिसक्ने भन्दै निर्वाचन आयोगमा पत्र बुझाएको थियो। तर नेताहरूको आन्तरिक असमझदारीले महाधिवेशनको विषयमा गम्भीर छलफल हुन सकेको छैन। यही बीचमा संयोजक महन्त ठाकुर बिरामी परेपछि राज्यपालको महाधिवेशन थप अनिश्चित बनेको छ। खास हामीले बैठक तय गराएको थियौँ महाधिवेशनको मिति तय गर्नलाई, तर संयोगवश हाम्रो संयोजकज्यू अचानक बिरामी हुनुभयो, जस कारणले चाहिँ त्यो बैठक पोस्टपोन भयो। अब मलाई लाग्छ अहिले अब सबै साथीहरू उता जनकपुरतिर राजनीतिक समितिका साथीहरू पनि व्यस्त हुनुहुन्छ, त्यस कारणले मोदीको भिजिट सकिने बित्तिकै त्यसपछि चाहिँ हाम्रो बैठकको तयारी पनि हुन्छ। नेपालको संविधानको धारा 269 को उपधारा 4 अनुसार प्रत्येक राजनीतिक दलले महाधिवेशन गर्न नसके 6 महिनाभित्र महाधिवेशन गर्ने गरी निर्वाचन आयोगमा लेखी पठाउनुपर्छ। त्यसरी थपिएको समयावधिभित्रै महाधिवेशन सम्पन्न गरी निर्वाचन आयोगमा जानकारी पठाउनुपर्ने संवैधानिक व्यवस्था छ। तर आफैले तोकेको म्याच सकिसक्दा पनि आयोगलाई पत्र लेख्ने विषयमा समेत राज्यपालले निर्णय लिन सकेको छैन। यो बीचमा उल्टै पार्टीभित्र अन्तर्कलह सुरु भएको छ। पार्टीको स्वास्थ्यको लागि पनि महाधिवेशन गर्नुपर्ने नितान्त जरुरी छ, र हामीले 6 पार्टीको एग्रिमेन्टमा पनि हामीले 1 वर्ष महाधिवेशन 1 वर्षभित्रमा गर्छौँ भनेर लेख्या हो। पार्टी एकता भएको 1 वर्ष बढी समय भइसक्दा पनि राजपा अध्यक्ष मण्डलका नेताहरू बीच नै संवाद हुन नसकेपछि दोस्रो तहका नेताले पार्टी जोगाउनका लागि भए पनि तत्काल महाधिवेशनको मिति तय गरेर अघि बढ्न नेतृत्वलाई दबाब दिइरहेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन केशव तिमिल सिन्हाका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।